यो भिडियोमा हामी Infinix Smart 10 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ, जसमा तपाईले एकदमै राम्रो एकदमै स्मुथ खालको 120 हर्ट्जको डिस्प्ले पाउन सक्नुहुन्छ, एकदमै राम्रो खालको ब्याट्री लाइफ पाउन सक्नुहुन्छ, एकदमै राम्रो खालको डिजाइन, एकदमै राम्रो खालको परफर्मेन्स, क्यामेरा सबै कुराको बारेमा चाहिँ आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपालमा चाहिँ एउटा राम्रो खालको एकदमै बजेट स्मार्टफोन किन्न चाहनुहुन्छ भने आजको भिडियोको लागि चाहिँ लास्टसम्म हेर्नु होला। तपाईले चाहिँ यो फोनमा चाहिँ एकदमै राम्रो खालको स्पेसिफिकेसन फिचर्सहरु चाहिँ एकदमै कम बजेटमा पाउन सक्नुहुन्छ। सो यदि तपाईहरु चाहिँ नेपालमा चाहिँ कम बजेटमा एकदमै राम्रो खालको ब्रान्डेड स्मार्टफोन किन्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सुरुमा चाहिँ यो फोनको प्राइसको बारेमा कुरा गरौँ। यसको 4GB र 64GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई तपाईले नेपाली मार्केटमा लगभग 12,000 मा चाहिँ किन्न सक्नुहुन्छ र यसको 4GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई फेरि तपाईले नेपाली मार्केटमा 13,000 मा किन्न सक्नुहुन्छ। सो यो दुईटामा चाहिँ तपाईले चाहिँ एउटा 64GB र 128GB गरेर चाहिँ स्टोरेज क्यापेसिटी पाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईले अलिकति 2-3,000 बढी थपेर चाहिँ 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट किन्नु होला, तपाईहरुको लागि एकदम बेस्ट हुनेवाला छ। फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा तपाईले अगाडिपट्टि 6.67 इन्चको स्क्रिन पाउन सक्नुहुन्छ, प्लस तपाईले ग्लासको फ्रन्ट पाउन सक्नुहुन्छ र प्लास्टिकको ब्याक पाउन सक्नुहुन्छ। यो फोनको चाहिँ तपाईले चाहिँ ओभरअल फ्रेम चाहिँ प्लास्टिकमा पाउन सक्नुहुन्छ। सो अब यसको डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ डिजाइन एकदमै क्लासिक टाइपको, एकदमै नर्मल, एकदमै प्रिमियम टाइपकै देखिन्छ। बट तपाईले चाहिँ खासै त्यति हाई एक्सपेक्टेसन चाहिँ राख्नुहुन्न, किनभने यो भनेको एउटा बजेट स्मार्टफोन हो। बट जति यसको बजेट छ नि त्यो हिसाबले चाहिँ डिजाइन चाहिँ एकदमै राम्रो छ। यसको डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा तपाईले 6.67 इन्चको आइपीएस एलसीडी डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा तपाईले एचडी प्लस को रिजोल्युसन पाउन सक्नुहुन्छ, प्लस तपाईले यसमा 120 हर्ट्जको रिफ्रेश रेट पनि पाउन सक्नुहुन्छ र तपाईले चाहिँ अप टु 700 निट्सम्म चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। भन्नुको मतलब यदि तपाईले यो फोनलाई बाहिर गएर पनि यदि युज गर्नुहुन्छ भने पनि त्यहाँ तपाईलाई चाहिँ केही पनि ब्राइटनेसको प्रब्लम चाहिँ आउने छैन। प्लस डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ युट्युबहरु हेर्दाखेरि, मुभीहरु वाच गर्दाखेरि, टिकटक, इन्स्टाग्राम, फेसबुकहरु चलाउँदाखेरि चाहिँ तपाईलाई चाहिँ एकदमै राम्रो खालको डिस्प्ले चाहिँ दिएको छ। प्लस त्यसमा 120 हर्ट्जको रिफ्रेश रेट छ, जसको मतलब चाहिँ फोन चलाउँदाखेरि एकदमै स्मुथ चाहिँ तपाईलाई फिल हुन्छ। गेमिङहरु गर्दाखेरि, यताउता फोनहरु युज गर्दाखेरि चाहिँ एकदमै स्मुथ चाहिँ तपाईलाई चाहिँ यो फोनमा फिल हुन्छ। अब यसको परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले युनिसक T7 टप 50 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ, प्लस 4GB र 64GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट तपाईले पाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईले माइक्रो एसडी को सप पनि पाउन सक्नुहुन्छ। अब यो फोन चाहिँ तपाईको एन्ड्रोइड 15 XOS 15.1 भन्ने OS मा चाहिँ तपाईको रन हुनेवाला छ। सो परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ सिम्पली सोशल मिडियाहरु चलाउँदाखेरि हैन, टिकटकहरु, इन्स्टाग्रामहरु चलाउँदाखेरि चाहिँ केही पनि त्यस्तो प्रब्लमहरु फेस गर्नु पर्दैन। अलिअलि लाइट गेमिङ पनि तपाईले चाहिँ यसमा मजाले गर्न सक्नुहुन्छ, बट हेभी गेमिङ चाहिँ तपाईले यसमा गर्न सक्नुहुन्न। प्लस तपाईले चाहिँ यसमा चाहिँ मल्टिटास्किङहरु पनि नर्मल कामहरु चाहिँ तपाईले चाहिँ इजिली गर्न सक्नुहुन्छ। अब यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले 8 मेगापिक्सलको रियर क्यामेरा पाउन सक्नुहुन्छ र तपाईले चाहिँ यसमा अप टु 1440p र 30 fps सम्म चाहिँ तपाईले भिडियोजहरु रेकर्ड गर्न सक्नुहुन्छ र सेल्फी क्यामेरा पनि यसको 8 मेगापिक्सलको चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अब फोटोजहरुको क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यदि राम्रो लाइटिङ छ, यदि तपाईले दिनमा एकदमै बाहिर गएर एकदमै राम्रो लाइटिङमा चाहिँ फोटोजहरु खिच्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईले चाहिँ राम्रै खालको क्वालिटी पाउनुहुन्छ हैन। जति बजेट हो त्यही अनुसार एकदमै राम्रो खालको चाहिँ क्वालिटी पाउन सक्नुहुन्छ। बट त्यही त हो, अब यस्तो खालको फोनहरुमा प्रब्लम भनेको त्यही हो हैन, अलिकति लो लाइटमा चाहिँ यसले चाहिँ क्वालिटी चाहिँ अलिकति डिक्रिज गरेर चाहिँ तपाईलाई दिन सक्छ। सो यदि राम्रो लाइटिङमा फोटो खिच्ने हो भने चाहिँ तपाईको फोटोज, भिडियोज, टिकटकहरु भयो सबै कुरा हैन, भिडियो कल गर्दाखेरि सेल्फी क्यामेरा सबै कुरा चाहिँ तपाईको चाहिँ एकदमै राम्रो लाइटिङ छ भने चाहिँ सबै कुरा एकदमै राम्रो आउँछ। यो फोनको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ र 15 वाटको तपाईले चाहिँ चार्जिङ क्यापेसिटी पाउन सक्नुहुन्छ। अब 5000 mAh को ब्याट्री भनेको चाहिँ राम्रै हो हैन, बट अलिकति चाहिँ यसमा चाहिँ चार्जिङ स्पिड चाहिँ अलिकति कम छ। बाकी 5000 mAh को ब्याट्री भनेको चाहिँ यतिको बजेटमा चाहिँ एकदमै राम्रो मान्नुपर्छ। तपाईले चाहिँ एकदमै कम बजेटमा यो फोनमा एकदमै राम्रो फिचर्सहरु पाउन सक्नुहुन्छ, जस्तै यसको डिस्प्ले एकदमै राम्रो छ, ब्याट्री पनि एकदमै राम्रो छ, अनि
क्यामेरा पनि एकदमै डिसेन्ट टाइपको ठिकठाक नै छ हैन। अनि तपाईले यसमा एक्सपान्डेबल स्टोरेज क्यापेसिटी पाउन सक्नुहुन्छ, माइक्रो एसडी को सपोर्ट पाउन सक्नुहुन्छ, जो कि एकदमै राम्रो कुरा हो। प्लस यसमा चाहिँ तपाईले चाहिँ एकदमै राम्रो खालको अपरेटिङ सिस्टम पनि पाउन सक्नुहुन्छ। बट यसमा चाहिँ केही यसको कमी कमजोरीहरू पनि छ हैन। जस्तै यसको डिस्प्लेको रिजोल्युसन चाहिँ एचडी प्लस मात्र रहेछ। फुल एचडी प्लस भइदिएको भए अझै राम्रो हुन्थ्यो। अनि यसको परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा एकदमै बेसिक टाइपको परफर्मेन्स चाहिँ तपाईले पाउन सक्नुहुन्छ हैन। अब हेभी गेमरहरूको लागि चाहिँ यो फोन खासै सुट गर्दैन। अनि क्यामेरा पनि त्यस्तै खासै राम्रो छैन, डिसेन्ट नै छ। बट अलि लाइटिङ राम्रो गर्ने भने चाहिँ तपाईले चाहिँ ठिकठाकको क्वालिटी पाउन सक्नुहुन्छ। अनि चार्जिङ स्पिड पनि एकदमै कम छ हैन, 15 वाट भनेको एकदमै कम हो। प्लस तपाईले यसमा 5G सपोर्ट पनि पाउनुहुँदैन। तर यो भन्दैमा यो फोन एकदमै नराम्रो छ भन्न खोजेको होइन। यदि तपाईलाई चाहिँ एकदमै बेसिक टाइपको काम गर्नको लागि फोन चाहिएको भने चाहिँ तपाईले चाहिँ यो फोनलाई चुज गर्न सक्नुहुन्छ। प्लस यदि तपाईलाई चाहिँ आफ्नो प्यारेन्ट्सहरूको लागि फोन किन्ने तपाईले चाहिँ सोचिराख्नु भएको छ एकदमै कम बजेटमा हैन, राम्रो खालको फोन किन्ने सोचिराख्नु भएको छ आफ्नो प्यारेन्ट्सहरूको लागि भने चाहिँ यो फोन चाहिँ एकदमै बेस्ट हुन्छ। तपाईलाई चाहिँ एकदमै स्मुथ खालको डिस्प्ले, एकदमै राम्रो खालको ब्याट्री, प्लस एकदमै कम बजेटमा फोन चाहिएको भने चाहिँ तपाईले चाहिँ यो फोनलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। यदि हैन तपाईलाई चाहिँ जस्तै एकदमै राम्रो खालको परफर्मेन्स चाहिएको, एकदमै राम्रो खालको क्यामेरा चाहिएको भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ यो फोनलाई चाहिँ स्किप गर्दा हुन्छ। बाकी तपाईलाई चाहिँ यो फोनको बारेमा के लाग्छ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, शेयर, सब्स्क्राइब गरिदिनुहोस्। आई विल सी यू इन द नेक्स्ट भिडियो।